थाहा छैन म भित्र के चलिरहेको छ जीवनको खाली पानाहरू त्यसले पल्टिरहेको छ विगतको सबै कुराहरू मनमा बल्झिरहेको छ प्रगति बिना मेरो उमेर त्यसै ढल्किरहेको छ आँखामा आँसु कसरी पो हाँसु म पासो लागिसक्यो घाँटीमा कसरी बाँचु म सधैँ चलपल गर्ने केटा आज टोलाइरहेको छु म आज मसान घाटको चिताले मलाई बोलाइरहेको छ मुखले त भन्छन् तेरो लागि म छु तर साँच्चैको बेला सोच्छु मेरो को छ र सबको छुरा जस्तो बोली मैले भुल्न सक्दिन सुकेको फुल हो म अब कहिले फुल्न सक्दिन आज समाजको व्यवहारलाई चिनिरहेको छु म गन्तव्य थाहा छैन गन्तव्य खोज्दै हिँडिरहेको छु म आजकल फरक छ बानी हल्का जिद्दी बाछु म तर जिद्दी हुँदा आफ्नै नजरमा गिरिरहेको छु म गरिब भएपछि मलाई कसले दिन्छ साथ कर्म यस्तै रहेछ आँसु झार्दै कटाउँदैछु रात आँसु लुकाई मिठो मुस्कान छ नै केडाहरूको जात मेरो गल्तीबाट आफै सिकिरहेको छु नयाँ पाठ म एउटा फुल राम्रो देखि सबले टिपिदिन्छन् कोहीले हातमा कसैले चिसिरमा सिउरी हिँड्छन् म जब सुक्दै जान्छु ओइलाई जान्छु तब सुकेको फुल सबले भुइँमा फालिदिन्छन् मनको कुरा तिमी मनमै रहन देऊ बाहिर कसैलाई नसुनाउ तिमी मनमै बन देऊ आफू एक्लो छु कि भनी तिमी कहिले नसोच अनि जसले जस्तो सोच्छ तिमी त्यस्तै बनिदेऊ मेरो नि पाइला हल्का अघि बढ्दै थिए हाँस्ने खेल्ने उमेरमा पनि म स्ट्रगल गर्दै थिएँ हे पाइ कस्तो हुन्छ भनी सबै ज्ञान लिँदै थिएँ बिना पाइजा खाली खुट्टा म अघि हिँड्दै थिएँ यो कुरा सोची जहिले सम्झी बस्छु आधा रात आफ्नैले आफ्नैलाई यहाँ गरिदिन्छन् विश्वासघात औकातको कुरा गरी छोडिदिन्छन् सबले साथ गाउँलेको छोरो पर्यो औकात मेरो बासी भात मान्छेले मान्छेलाई नै किन हेप्ने गर्छ मरिसी सबैजना जानै पर्छ चितामा मान्छेले आफ्नो भविष्य आफै देख्न सक्छ र बाँचुन्जेल वास्ता छैन मर्दा फोटो भित्तामा